भ्यालीमा उपलब्ध केन्द्रीय सदस्यहरू झन्डै पुग्न पुग 60 जना जति मैले ठ्याक्कै दिएको नि तर 60 जना जति उपस्थित हुनुहुन्थ्यो र त्यो छलफल हामीले त्यसलाई निरन्तरता दिने पनि विचार गरेका छौँ र त्यसपछि संसदीय दलको बैठकको बारेमा छलफल भयो र सांसद साथीहरू आजको संसदीय दलको बैठकमा जानुहुन्छ त्यहाँ आफ्नो कुराहरू राख्नुहुन्छ र हामीले यो किन निर्णय गर्यौँ भन्दाखेरि हामी नेकपा एमालेभित्र बसेर पार्टीलाई बलियो बनाउनको लागि पार्टीलाई शुद्ध बनाउनको लागि पार्टीलाई गतिशील र क्रियाशील बनाउनको लागि र पार्टीलाई विधि र पद्धतिमा चलाउनको लागि पार्टीभित्रै रहेर सङ्घर्ष गर्ने हाम्रो नीतिअनुसार संसदीय दलको बैठकमा भाग लिएर आफ्ना कुराहरू राख्ने भन्ने हामीले एउटा निर्णय गरेका छौँ। साथीहरू दलको बैठकमा जानुहुन्छ, अब व्यक्ति को को जानुहुन्छ त्यो चाहिँ हामीले सोधेनौँ। अब दलको बैठकमा कतिपय काम परेर नजानु पनि सक्नुहुन्छ, त्यो त उहाँहरूको आफ्नो कुरा हो, तर राजनीतिक रूपमा संसदीय दलको बैठकमा भाग लिने भनेर हामीले निर्णय गर्यौँ। पार्टीमा हामी सङ्घर्ष गर्छौँ, सङ्घर्ष गर्नको लागि पार्टीभित्र रहेर पार्टीलाई शुद्ध बनाउनको लागि र पार्टीलाई क्रियाशील बनाउनको लागि सबै उपायहरू सबै तरिकाहरू अप्नाउँछौँ।